नमस्कार साथीहरु, तपाईहरुलाई फेरि पनि यस च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यस्तो अर्निङ एपसँग तपाईहरुको इन्ट्रोड्युस गराउँदै छु जसबाट तपाईहरुले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। मैले जो यति अर्निङ गर्न सक्नुहुन्छ भनेर मैले भन्न त मिल्दैन, तर तपाईहरुले अप टु 1000 रुपैयाँ सम्म पनि कमाउन सक्नुहुन्छ। तपाईहरुले एक दिन दुई दिनमै हो कमाउने यति चाहिँ हैन, तर कसरी हो त्यसको लागि केही रिक्वायरमेन्टहरु छन् हैन, त्यो चाहिँ तपाईहरुले भिडियो अन्तिमसम्म हेरिसकेपछि मात्र बुझ्न सक्नुहुन्छ। सबभन्दा सुरुमा चाहिँ तपाईहरुले डिस्क्रिप्सनमा एउटा लिंक छ, लिंकलाई क्लिक गरिदिनुस्। लिंकलाई क्लिक गरिसकेपछि क्याश क्विज नामको एक एप भेटिन्छ, त्यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि अब के गर्ने त भनेर चाहिँ इन्स्टल गरिसकेपछि एप्लिकेसनलाई ओपन गर्न सक्नुहुन्छ। एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईहरु एकैछिन वेट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ भनेको छ टाइममा अनलाइन आउनुहोस्। टाइममा अनलाइन आउनुहोस्, सही अप्सनमा क्लिक गर्नुहोस्, 10 सेकेन्ड भित्र उत्तर दिनुहोस्, सही उत्तर दिई क्याश वा गिफ्ट ह्याम्पर जित्नुहोस् भनेको छ, अनि प्लेमा क्लिक गरिदिनुस्। यति गरिसकेपछि तपाईहरुको 10 डिजिटको मोबाइल कोड दिनुस् भनेछ। मैले चाहिँ यहाँ अरु कसैको नम्बर दिएको छु। त्यसपछि कन्टिन्यू भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यति गरिसकेपछि टाइप न्यू पासवर्ड भनेको छ। यहाँ चाहिँ तपाईहरुले 4 डिजिटको पासवर्ड या पिन राख्नु पर्ने हुन्छ हैन। यहाँ चाहिँ तपाईहरुले 4 वटा डिजिटको राख्न सक्नुहुन्छ, तर यहाँबाट तपाईहरुले पासवर्ड राखेर चाहिँ जस्तै 1 2 3 4 लेख्ने हो भने 1 लेख्नुस्, अनि एकछिनपछि 2 त्यसरी लेख्नुला। छिटो गर्न थाल्नु हो भने चाहिँ यो बक्समा राम्ररी अपडेट हुन सक्दैन। पछिबाट तपाईहरुले फेरि पिन बिर्सिनु भयो भने तपाईहरुले फेरि समस्या हुन्छ हैन। त्यही भएर तपाईहरुले आनन्दले चाहिँ एउटा पिन टाइप गर्नुहोस्। म चाहिँ एकछिन भिडियो पौज गरेर यहाँ पिन टाइप गरिदिने छु। र मैले चाहिँ पिन जुनसुकै पनि पिन तपाईहरुले राख्न सक्नुहुन्छ। 4 डिजिट हुनु पर्यो। त्यसपछि सेटअप गर्न सक्नुहुन्छ। सेटअप गरिदिसकेपछि तपाईहरुलाई चाहिँ यहाँ अपडेट प्रोफाइलको उस आउँछ। त्यसपछि यहाँ तपाईहरुले आफ्नो फर्स्ट नेम लेख्नुहोस् हैन, फर्स्ट नेम। त्यसपछि दोस्रोमा तपाईहरुको सेकेन्ड नेम लेख्नुस्। त्यसपछि लास्टमा तपाईहरुको एड्रेस भनेको छ। एड्रेसमा तपाईहरुले आफ्नो एड्रेस लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ आफ्नो डिस्ट्रिक्ट लेखेको छु। त्यसपछि अपडेट प्रोफाइल भन्ने छ, यसमा चाहिँ के त क्लिक गरिदिनुस् है। यति गरिदिएपछि तपाईहरुको एकछिन वेट गर्नुस्। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ गेट अ चान्स टु गेट न्यू लाइफ। गलत उत्तर क्लिक गरेको खण्डमा लाइफ प्रयोग भई खेलमा अघि बढ्न सक्नुहुन्छ भन्ने छ। यहाँ तल गेट लाइफ छ, यसमा क्लिक गरिदिनुस्। यसमा क्लिक गरिसकेपछि के भन्छ, वाच अ भिडियो टु गेट लाइफ लाइन। मतलब अब चाहिँ यहाँ तपाईहरुले एउटा भिडियो हेरेर लाइफ लाइन पाउन सक्नुहुन्छ भन्छ। वाच भिडियोमा क्लिक गरिदिनुस्। त्यसपछि एउटा भिडियो एड चल्छ। त्यसपछि तपाईहरुले एउटा लाइफ पाउन सक्नुहुन्छ। यो लाइफको के महत्त्व म पछि भन्ने छु नि त। अहिले चाहिँ म वाच भिडियोमा क्लिक गरिदिएँ र मैले भिडियो एड हेरिसकेँ। अब चाहिँ म यसलाई कट गरिदिने छु। त्यसपछि भनेको छ यो हट्छ है, अब हट्यो। त्यसपछि तपाईहरु देख्न सक्नुहुन्छ लाइफमा 1 छ। तपाईहरुको सुरुमा चाहिँ त्यस्तो गेट अ लाइफ भनेर नआउनु पनि सक्छ, आत्तिनु पर्दैन। त्यसपछि अब चाहिँ म तपाईहरुलाई अझै एउटा बताइदिन्छु, यो लाइफ कसरी जित्ने, लाइफ्स हैन, यसको महत्त्व के हो त्यो पनि म बताइदिन्छु। पहिला चाहिँ तपाईहरु गेट मोरमा जानुहोस्। गेट मोरमा गइसकेपछि यहाँ चाहिँ ह्याभ अ रिफल कोड भनेर यहाँ लेखेको छ। टाइप रिफल कोड भनेको छ। यहाँ चाहिँ तपाईहरुले के लेख्नुस्, मैले चाहिँ यहाँ मेरो कपी गरेर राखेको थिएँ। तपाईहरुले लेख्दा चाहिँ यहाँ ANJN सबै ठुलो बिग लेटरमा हैन, अनि 75661 यो लेखेर तपाईहरु केही पनि गर्नु पर्दैन। एप्लाईमा क्लिक गरिदिनुस्। एप्लाईमा क्लिक गरिसकेपछि कंग्रेचुलेसन यु ह्याभ गट भनेको छ। मतलब देख्न सक्नुहुन्छ अघि तपाईहरुसँग 1 लाइफ थियो, अहिले 2 लाइफ छ हो। अब चाहिँ यसमा अर्निङ कसरी गर्ने भन्ने बताउँछु। त्योभन्दा पहिला म रुल्स बताउने छु। सबभन्दा सुरुमा चाहिँ म अलि तल जान्छु र यता प्रोफाइलको आइकनमा क्लिक गर्नेछु। प्रोफाइलको आइकनमा क्लिक गरिसकेपछि यहाँ रुल्स छ। अब चाहिँ म तपाईहरुलाई यसको बारेमा बताउन चाहन्छु। यो एप चाहिँ एउटा क्विज एप हो। यसले चाहिँ एउटा समय दिन्छ। यो समयमा आएर हामी सबै जसले पनि एप युज गर्छ त्यो सबै आएर क्विज खेल्ने हो। त क्विज खेल्ने हो। क्विजमा चाहिँ जो माथि पुग्छ, जोले क्विज पुरै पार गर्छ, त्यहाँको क्वेसनहरु सबै पुरा पार गर्छ, त्यसले चाहिँ बल्ल अर्निङ गर्ने हो। त्यो तल आएर मर्नेको अर्निङ हुन्न। यसबाट राम्रो अर्निङ छ। अब हामीले रुल्स पढौँ। खेल सुरु गर्न अनिवार्य इन्टरनेट कनेक्सन हुनुपर्छ, कि त तपाईहरुसँग डेटा कनेक्सन हुनु पर्यो, कि त वाइफाई हुनु पर्यो। खेल सुरु हुने समयमा उपस्थित हुनुपर्ने छ। ढिलो भएको खण्डमा खेलमा सहभागी हुन पाइनेछ। 4 अहिले यति बजे आउनुपर्छ, यति बजे आउनुपर्छ भनेर पहिले तोक्छ। त्यतिखेर हामी चाहिँ ठ्याक्क अनलाइन बस्ने हो। अब समय कटिसकेपछि हामी खेलमा सहभागी हुन पाउँदैनौँ भनेको छ। 10 सेकेन्ड भित्र कुनै एउटा अप्सनमा क्लिक गर्नुपर्ने छ, अन्यथा खेलबाट बाहिरिनु पर्ने छ। यहाँ चाहिँ क्विजमा चाहिँ 10 सेकेन्ड समय दिने रहेछ र 10 सेकेन्ड भित्रमा हामीले अब कन्फ्युज भयो कुन गर्ने भनेर भन्दा टाइम भ्याइयो भने हामी खेलबाट सिधै आउट हुन्छ। 10 सेकेन्ड भित्रमा एउटा मात्रै क्लिक गर्नै पर्यो है। गलत उत्तर क्लिक गरेको खण्डमा लाइभ
प्रयोग भई खेलमा अघि बढ्न सकिन्छ। अघि मैले पाएको थिएँ नि, अघि एउटा वाच भिडियो गरेर एउटा रिफर कोड युज गरेर लाइभ पाएको थिएँ, त्यो चाहिँ यहाँ काम लाग्दो रहेछ। अब क्वेसन आयो, क्वेसनको एन्सर जानिन भने रङ हालिदिए पनि एउटा लाइभ प्रयोग हुन्छ। हामीले गलत उत्तर दियौँ भने त्यसमै पनि अघि बढ्न सकिन्छ भनेको छ। एक खेलमा 2वटा लाइभ प्रयोग हुनेछ। लाइभ केवल प्रश्न नम्बर 8सम्म मात्र लागु हुन्छ। यसमा चाहिँ हामीले 2वटा लाइभ मात्र प्रयोग गर्न सक्दो रहेछौँ। त्यसपछि हामी सिधै गेमबाट आउट हुन्छौँ। जस्तै तपाईँले एउटा रङ एन्सर दिनुभयो, त्यो पनि लाइभ छ भने माथि पुगिन्छ। फेरि अर्कोमा नि तपाईँले रङ एन्सर दिनुभयो, त्यो पनि त्यसमा पनि लाइभ प्रयोग भएर माथि पुग्नुहुन्छ। त्यसपछि तेस्रोमा यदि तपाईँहरूले रङ क्लिक गर्नु भने खेलबाट आउट हुनुहुन्छ। 2टा मात्र गर्न सकिन्छ, त्यो पनि प्रश्न नम्बर 8सम्म मात्र भनिन्छ। खेल बन्द गर्ने कुनै अप्सन नै छैन, खेल हामीले बन्द गर्न पाइन्न भनेछ। र सबै सही उत्तर दिने खेलाडीहरूमा धनराशि बराबर बाँडिनेछ भनेर यसको रुल्स छ। अब चाहिँ म तपाईँहरूलाई यसमा अर्निङको कुराहरू बताउँछु, यसबाट कतिसम्म अर्निङ हुन्छ। र सुरुमा हामी होममा आयौँ र होममा देख्न सक्नुहुन्छ क्यास प्राइज रु 5000 हो, 5000 भनेको छ। यसलाई यस्तो गर्नुहोस् त, यता फेरि अर्को छ क्यास प्राइज 6000। अब यो चाहिँ कहिले भनेको छ, यहाँ तल लेख्न सक्नुहुन्छ सटरडे 5 PM। आज फ्राइडे हो भिडियो बनाएको समय, भोलि 5 बजे चाहिँ यहाँ चाहिँ क्विज हुन्छ है। अझै भोलि त्यो समय आउन कति छ, 1 दिन 11 घन्टा 18 मिनट 30 सेकेन्ड भनेछ। अनि अर्को यताको 6000 को हेरौँ त, 6000 को छ 1 दिन 15 घन्टा 18 मिनट 24 सेकेन्ड भनेको छ। सटरडे 9 PM, यो पनि सटरडे 9 PM आउँछ। एउटा 5 PM आउँछ, एउटा 9 PM आउँछ। अब जस्तै अब बुझाइदिन्छु म। अब चाहिँ तपाईँहरूले चाहिँ यहाँ क्विज खेल्ने हो है, क्विज खेल्ने हो। क्विजमा जोमा चाहिँ यहाँको क्विजहरू सबै एन्सरहरू मिलाएर जो माथि पुग्छ, जस्तै 20 जना पुग्यो भने चाहिँ 20 जनामा यो 5000 बराबर बाँडिनेछ। त्यसले गर्दा हाम्रो अर्निङ त राम्रो हुन्छ। तर यसमा चाहिँ हामीले अलिअलि क्विज जान्नुपर्ने हुन्छ होइन। क्विज यदि हामीले जानिएन भने पनि आत्तिनु पर्ने हुँदैन, हामी बिस्तारै कोसिस गऱ्यो भने सकिन्छ है। एउटा चाहिँ शनिबारको लागि, एउटा 5 PM को लागि र 9 PM को लागि छ। त्यतिखेर हामी रेडी भएर बस्नु, 5 PM आउँदैछ भनेर मोबाइलमा इन्टरनेट कनेक्सन अन गरेर हामी बस्नुपर्ने हुन्छ। अनि 5 PM मा यो खुल्छ, त्यसपछि यहाँबाट हामी क्विज खेल्नेछौँ। मैले सबैहरूलाई लगभग सबै कुरा भनिदिएँ र बुझ्नु भएको छैन भने कमेन्ट बक्स किन राखिएको तपाईँहरूको प्रश्नको लागि हो। र अब चाहिँ यसबाट क्यास आउट कसरी गर्ने भनेर हो। अब यसबाट पेमेन्ट मेथड के छ होइन, यो चाहिँ नेपाली एप हो, त्यही भएर तपाईँहरू डराउनु पर्दैन। सबभन्दा सुरुमा तपाईँहरूलाई क्यास आउट मिल्नको लागि होममा जानुहोस्। होममा गइसकेपछि तपाईँहरू तल यहाँ ब्यालेन्स भन्ने 0 देखाएको छ, यहाँ क्यास आउटमा क्लिक गर्नुहोस्। त्यहाँ भनिएको छ, तल लेखिएको छ मिनिमम विड्रो एमाउन्ट इज ₹10 फर सेटलमेन्ट प्लिज एलो अप टु 24 आवर्स, मतलब 24 घन्टाभित्रमा हाम्रो पेमेन्ट आउँछ भनेको छ। विड्रो मेथडमा देख्न सक्नुहुन्छ esewa, khalti, IME pharbhu र कनेक्ट आइपिएस छ। यति धेरै मेथड छ। अब हामीलाई जुनसुकै गर्ने भयो, esewa छ भने esewa, khalti छ भने पनि khalti। अब esewa जस्तै अब तपाईँहरूको ₹10 भइसक्यो भने esewa सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँहरूको esewa को नम्बर लेख्नुहोस् है, यहाँ esewa को नम्बर लेख्नुहोस्। त्यसपछि तपाईँहरूको कति एमाउन्ट हो रिडिम गर्ने यो लेखिदिनुहोस्। त्यसपछि चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ विड्रो मनी गरेर तपाईँहरूले esewa मा पैसा पाउन सक्नुहुन्छ। आजको लागि भिडियो यति नै हो। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला। र यो एप्लिकेसन थाहा पाइसक्नुभयो, अब केही पनि गर्न पर्दैन, डिस्क्रिप्सनमा लिङ्क छ नि, सुई जोइन गरेर बस्नुहोस्। 5 बजे भोलि 5 बजे सटरडे 5 PM मा क्विज आउँदैछ। त्यसैले तपाईँहरू रेडी भएर बस्नुहोस् भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद।